अधिकार हामी सबैको सरोकार ठुला साना मानिस र सृष्टि समस्तैको सरोकार सरोकार बाल अधिकार हामी सबैको नमस्कार कार्यक्रम बाल सरोकारमा यहाँलाई हार्दिक स्वागत गर्छु। कलयाकी बालिका पूजा शाहको मृत्यु भए लगत्तै नेपालभरि नै एउटा नयाँ चर्चा सुरु भयो। बलात्कारीलाई दिइने सजाय हाम्रो मुलुकमा कम पो छ कि सजायको प्रकृतिमा अझ कडाई पो ल्याउनु पर्ने हो कि यही विषयमा अहिले चर्चा चलिरहेको छ। पूजा शाहको मृत्युपछि राजधानीमा निस्केको जुलुसको सन्दर्भमा हामीले यही विषयमा एउटा रिपोर्ट तयार गरेका छौँ। आजको बाल सरोकारमा हामी यही रिपोर्ट समेट्छौँ। त्योभन्दा अगाडि हामी नयाँ स्तम्भ संसारमा बालबालिकातर्फ लाग्छौँ। संसारमा बालबालिकामा हामी साताभरि राष्ट्रिय दैनिकहरूले बालबालिका सम्बन्धी के कस्ता खबरहरू छापे त यसैलाई समेट्छौँ। तर कार्यक्रमको सुरुमा लागौँ बाल अधिकार गतिविधितर्फ। यो साता सामाजिक न्याय अनि बाल अधिकार स्थापनामा के कस्ता कार्यक्रमहरू भए त अब हेरौँ बाल अधिकार गतिविधिमा। महिला बालबालिका तथा समाज कल्याण मन्त्री निलम केसीले नेपाल अहिले संविधान निर्माणको क्रममा रहेकोले लैंगिक समानताको सिद्धान्तलाई संवैधानिक रूपमा स्थापित गर्ने ऐतिहासिक अवसर प्राप्त भएको धारणा राख्नु भएको छ। नेपाल सरकारको तर्फबाट संयुक्त राष्ट्रसंघ महिलाको अवस्था सम्बन्धी आयोग कमिशन इन द स्ट्याटस अफ वुमेनको 59 सत्रमा बोल्दै मन्त्री केसीले यो विचार राख्नु भएको हो। नेपालले बेजिङ घोषणापत्र जारी भएको 2 दशकको अवधिमा आर्थिक सामाजिक राजनैतिक लगायतका क्षेत्रमा लैंगिक समानता तथा महिला सशक्तिकरणमा हासिल गरेका प्रमुख उपलब्धिको विवरण समेत मन्त्री केसीले सत्रमा पेश गर्नुभयो। अमेरिकाको न्यूयोर्कमा जारी सीएसडब्ल्यूको बैठकमा मन्त्री केसीले महिला तथा बालबालिकाको जलवायु न्याय सुनिश्चितताका लागि वातावरण र जलवायु परिवर्तन सम्बन्धी नीति तथा कार्यक्रममा समेत लैंगिक समानताको अवधारणालाई लागू गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। साथै उहाँले बेजिङ घोषणा र कार्ययोजनाको प्रभावकारी कार्यान्वयनको लागि महिलाहरूको आर्थिक सामाजिक यौनिक तथा प्रजनन स्वास्थ्य अधिकार र उनीहरूको स्वतन्त्र पहिचान सुनिश्चित गर्नुपर्नेमा पनि जोड दिनुभयो। मन्त्री केसीले बैठकमा नेपालबाट गएको 14 सदस्यीय प्रतिनिधिमण्डलको नेतृत्व गरिरहनु भएको छ। सत्र 9 मार्चमा सुरु भई 20 मार्चमा सकिँदैछ। ग्लोबल मनी विकको सन्दर्भमा नागरिकलाई वित्तीय रूपमा साक्षर बनाउनका लागि नेपाल राष्ट्र बैंकले वित्तीय साक्षरता र्याली निकालेको छ। र्यालीको उद्घाटन गर्दै नेपाल राष्ट्र बैंकका गभर्नर युवराज खतिवडाले सर्वसाधारणलाई वित्तीय प्रणाली वित्तीय सेवा र कारोबार सम्बन्धी जानकारी दिनु र्यालीको मुख्य उद्देश्य रहेको बताउनुभयो। तर त्यो सँगसँगै धेरै मान्छेहरूलाई वित्तीय जानकारी दिलाएर वित्तीय सेवाको दायरामा ल्याउने हाम्रो ठुलो उद्देश्य रहन्छ। प्रणालीको सेवा ग्राहकहरूको संख्यामा बढोत्तरी हुनेछ, उद्यमशीलतामा विकास हुनेछ र पुँजी लिएर ब्याङ्क वित्तीय संस्थाबाट पुँजी लिएर उद्यम गर्न सकिन्छ, त्यसबाट आय आर्जन र रोजगारी बढाउन सकिन्छ र कस्तो संस्थाबाट पुँजी परिचालन गर्न सकिन्छ र कसरी व्यवसाय गर्न सकिन्छ भन्ने ज्ञान हुने हुनाले ब्याङ्क वित्तीय संस्थाहरूको लागि यो एक प्रकारले भन्यो भने 2 उद्देश्य, एउटा चेतना जगाउने र अर्को चाहिँ आफ्ना ग्राहकहरू र सुसूचित र सुशिक्षित ग्राहकहरूको एउटा समूह विस्तार गर्दै लैजाने पनि यो रणनीति हो। र्याली काठमाडौँको बसन्तपुरबाट सुरु भई जमलको वाल्मीकि क्याम्पसमा गई टुङ्गिएको थियो। र्यालीमा ब्याङ्क तथा वित्तीय संस्थाका प्रतिनिधि, सामाजिक सङ्घ संस्थाका प्रतिनिधि र विद्यार्थीहरूको सहभागिता थियो। आजको बचत भोलिको सुरक्षा भन्ने मुख्य नारासहित यो वर्ष मार्च 9 तारिकदेखि 17 तारिकसम्म ग्लोबल मनी विक नेपालमा पनि मनाइँदैछ। हामी सबैको सरोकार।
बाल अधिकार गतिविधिपछि अब हामी लाग्छौं संचारमा बालबालिकातर्फ। साताभरि नै विभिन्न खबर पत्र पत्रिकाहरूले बालबालिका सम्बन्धी धेरै खालका खबरहरू छापेका छन्। तीमध्ये केही सामग्रीहरूलाई केही खबरहरूलाई हामीले संचारमा बालबालिका यो स्तम्भमा समेटेका छौं। अबको प्रस्तुति संचारमा बालबालिका। बलात्कारीलाई फाँसी होस् भन्ने शीर्षकमा अन्नपूर्ण पोस्टले छापेको छ। बेटी बचाउ सङ्घर्ष समिति कैलालीले कानुनमा बलात्कारीलाई फाँसीको सजाय हुने व्यवस्था नभएसम्म बलात्कारपछि हत्या गरिएकी बालिका पूजा शाहको शवलाई सडकमै राख्ने निर्णय गरेको छ। फागुन 9 गते बलात्कारपछि अचेत अवस्थामा फेला परेकी कलैयाकी बालिकाको काठमाडौँको कान्ति बाल अस्पतालमा उपचारको क्रममा गएको आइतबार मृत्यु भएको थियो। कलैयावासीले बलात्कारीलाई कारवाही गर्न माग राख्दै प्रधानमन्त्रीलाई ज्ञापन पत्र पठाएका छन्। बलात्कारमा संलग्न आरोपमा प्रहरीले कलैया 4 निवासी 28 वर्षीय कन्हाई गुप्तालाई पक्राउ गरिसकेको छ। कलैयामा पछिल्लो 11 महिनामा 2 जना बालिकाको बलात्कारपछि हत्या, 1 बालिकाको बलात्कार र 1 बालकको हत्या भएको छ। बलात्कारीलाई कारवाही माग गर्दै राजधानीमा पनि गएको मङ्गलबार प्रदर्शन भएको छ। प्रधानमन्त्रीलाई सीमाको चिठी भन्ने शीर्षकमा कान्तिपुर दैनिकले यसरी लेखेको छ। तेजाब आक्रमणमा परि घाइते भएकी सीमा बस्नेतले गएको बुधबार प्रधानमन्त्री सुशील कोइरालालाई पत्र लेख्दै अपराधीलाई कडा सजाय माग गर्नुभएको छ। प्रधानमन्त्रीज्यू, हाम्रो जीवन र सपना चकनाचुर पार्ने त्यो को हो? 17 दिनसम्म ऊ किन पक्राउ परेन? पत्रमा उहाँले प्रधानमन्त्रीलाई सोध्नु भएको छ। काठमाडौँको बसन्तपुरमा ट्युसन पढ्न गएका बेला 17 दिन अघि तेजाब आक्रमणमा परेकी बस्नेत अहिलेसम्म उपचारमा हुनुहुन्छ। उहाँले पत्रमा अब म SLC दिन पाउँछु कि पाउँदिन भनेर प्रधानमन्त्रीलाई सोध्नु भएको छ। प्रधानमन्त्री कोइरालाले आक्रमणमा परेका दुवै छात्रलाई उनीहरूलाई उपचाररत अस्पतालको कक्षामा नै विशेष परीक्षा केन्द्र निर्धारण गरी SLC दिने विशेष प्रबन्ध मिलाउन शिक्षा मन्त्रालयलाई निर्देशन दिनुभएको छ। SLCमा चिट चोर्न खोज्नेहरू सावधान भन्ने शीर्षकमा गोर्खापत्रले छापेको छ। SLC परीक्षा केन्द्रमा अमर्यादित गतिविधि बढ्दै गएको भन्दै सरकारले सुरक्षामा लगानी बढाउने भएको छ। गएको वर्षको SLC परीक्षामा 73 लाख रुपियाँ खर्च गरेको परीक्षा नियन्त्रण कार्यालयले यस वर्ष 3 करोड 40 लाख रुपियाँ खर्च गर्दैछ। पहिले हरेक परीक्षा केन्द्रमा 10 जना सुरक्षाकर्मी तैनाथ गर्ने गरिएकोमा अबदेखि 15 जनालाई परिचालन गरिने भएको छ भने प्रति सुरक्षाकर्मी भत्ता दैनिक 50 रुपियाँबाट बढाएर 150 रुपियाँ पुर्याइएको छ। देशभरि 1862 परीक्षा केन्द्र निर्धारण गरिएको छ। SLC परीक्षाका बेला पछिल्ला केही वर्ष यता परीक्षा केन्द्रहरूमा निकै अमर्यादित गतिविधि हुँदै आएको छ। परीक्षामा अमर्यादित कार्य गर्नेहरूलाई शिक्षा ऐनमा 1 लाख रुपियाँसम्म जरिवाना वा 6 महिनासम्म कैद वा दुवै सजाय हुन सक्ने स्पष्ट व्यवस्था छ। बलात्कारी शिक्षकमाथि कुटपिट भन्ने शीर्षकमा नेपाल समाचार पत्र लेख्दछ। आफ्नी एक छात्रलाई यौन दुर्व्यवहार गरेको अभियोगमा गएको बुधबार 1 शिक्षक पक्राउ परेका छन्। मकवानपुरको थाहा नगरपालिका 7 स्थित सेती गणेश निमाविका करिब 47 वर्षीय शिक्षक दिनेश सुवेदीलाई गएको बुधबार पालुङ प्रहरीले पक्राउ गरेको हो। 12 घर भएका शिक्षक सुवेदीले आफ्नै विद्यालयको कक्षा 4 अध्ययनरत 9 वर्षीय छात्रामाथि यौन दुर्व्यवहार गरेको भन्ने घटना सार्वजनिक भएपछि उनी पक्राउ परेका हुन्। छात्रलाई यौन दुर्व्यवहार गरेको घटना सार्वजनिक भएपछि अभिभावकले शिक्षकलाई जुत्ताको माला लगाएर कालो मसोदली प्रहरीलाई बुझाएका थिए। यसैगरी नयाँ पत्रिकाले बालक अपहरण गर्नेलाई 13 वर्षको कारावास भन्ने शीर्षकमा लेखेको छ। बालक अपहरणमा संलग्न 3 जनालाई अदालतले 1 लाख रुपियाँ जरिवानासहित 13 वर्षको जेल सजाय सुनाएको छ। जिल्ला अदालत मोरङले
कटहरी तीनका रामचन्द्र राजवंशी, विराटनगर दुईका बन्टी भनिने कुमार ज्योति मण्डल र विराटनगर बिसका कमल सहनीलाई सो सजाय तोकेको हो। उनीहरूले सप्तरीको राजविराज खर भई विराटनगर 13 बसेर पढ्दै आएका 15 वर्षीय विष्णु शाहलाई अपहरण गरेका थिए। जिल्ला न्यायाधीश शेखर प्रसाद पौडेलको इजलासले 5 आरोपीमध्ये 3 जनालाई अपहरणकारी ठहर गरेको हो। हाम्रो मुलुकमा बलात्कारीलाई दिइने सजाय कम हो कि कम कडा खालको हो कि यसको प्रकृति अझ फरक खालको हुनुपर्ने हो कि अझ कडा हुनुपर्ने हो कि यही विषयमा अहिले चर्चा चलिरहेको छ र हामीले एउटा रिपोर्ट पनि यसै सन्दर्भमा तयार पारेका छौँ। तर रिपोर्टभन्दा पहिले यो एउटा छोटो विश्राम। बालबालिकाको संरक्षणको अभियानमा नेपाल सरकार, महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय, नेपाल टेलिकम र सिविन नेपालको सहकार्य। Thank you.
विश्रामपछि फेरि स्वागत गर्छु बाल सरोकारमा। अब लागौं रिपोर्टतर्फ। कलैयाकी बालिका पूजा शाहलाई अचेत अवस्थामा काठमाडौँ ल्याइयो उपचारका लागि, तर गएको मंगलबार बालिका पूजा शाहको मृत्यु भयो। त्यस लगत्तै मुलुकभरि नागरिकहरू सड़कमा ओर्ले, बलात्कारीलाई कड़ा कार्यवाहीको माग गर्दै। त्यसपछि प्रश्न उठ्यो, हाम्रो मुलुकमा कानूनै नभएको त होइन, तर किन डराउँदैनन् त अपराधीहरू, किन हिचकिचाउँदैनन् त बलात्कारीहरू? सायद अहिले बलात्कारीलाई दिइने जुन सजाय छ त्यसको प्रकृति पो अझ कडा बनाउनु पर्ने हो कि? यही विषयमा अहिले चर्चा चलिरहेको छ। यही बेलामा बालिका पूजा शाहको मृत्यु भए लगतै काठमाडौँमा पनि एउटा ठूलो विरोध र्याली निस्क्यो, र यही र्यालीको सन्दर्भमा हामीले कानूनको परिमार्जनको विषयलाई लिएर एउटा रिपोर्ट बनाएका छौँ। अबको प्रस्तुति यही रिपोर्ट। बलात्कार पछि अस्पतालमा उपचार गराउँदै गरेकी बालिका पूजा शाहको मृत्यु पछिको जन आक्रोश हो यो। विद्यार्थी, सर्वसाधारण, पेसाकर्मी सम्मिलित ठूलो र्याली निस्कियो काठमाडौँको भद्रकालीबाट गएको बुधबार। र्यालीका सहभागीहरूमा भएको आक्रोशकै नतिजा हुनुपर्छ। बलात्कार जस्तो अपराधका दोषीलाई फाँसीको सजायको मागसम्म पनि गरियो। अधिकारकर्मी, अधिवक्ता, विद्यार्थीको ठूलो संख्या बीच केही चिनिएका अनुहार पनि थिए। चिनिएका अनुहार बीच पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई पनि देखिनु भयो। यसैले होला र्यालीका सहभागीहरू कानूनमै संशोधनको पनि माग गरिरहेका थिए, आफू बीचमा राजनीतिक दलका नेताहरूलाई देखेपछि। दिनहुँ जस्तो बलात्कारका घटना, त्यसमा पनि बालिकामाथिको दुर्व्यवहार बढ्दो। घर सुरक्षित छैन, विद्यालय सुरक्षित रहेन, समुदाय सुरक्षित भएन, आक्रोश उठ्नु स्वाभाविक पनि हो। र्याली काठमाडौँको बसन्तपुर पुगेपछि बालिका पूजा शाहको आत्मा शान्तिको कामना गरियो, मनबत्ती बालियो, चिताको सानो स्वरूप अगाडि मेरो शरीर मेरो अधिकार भन्ने नारा लेखिएको प्लकार्डले कसैको इच्छा बिना कसैको शरीरमा आँखा मात्रै लगाउनु पनि अपराध हो भनेर सम्झाइरहेको थियो। यो घटना एक्लो होइन, फाटफुट्ट फाटफुट्ट भन्दा भन्दै दिनहुँ महिला अझ बालबालिकामाथिको हिंसा, यौन दुर्व्यवहारका घटना दोहोरि नै रहेका छन्। कति घटनाका दोषी त प्रहरीको पकडमै आएका छैनन्। पक्राउमा परेकाका लागि पनि कानूनमा कडा व्यवस्था नभएर पो हो कि यो उदण्डता बढेको? र्यालीका सहभागीहरू यही प्रश्न गरिरहेका थिए। यसैले त बलात्कारीलाई फाँसीको सजायसम्मको माग गरिँदै थियो। रेप केसहरू जुन पनि बढिरहेछ नि नेपालमा, त्यसको त्यसको त्यो चाहिँ पुरै रुटैबाट निर्मूल होस् भनेर चाहन्छौँ कि, किनभनेदेखि हरेक दिन अब यसो रेप केसको बारेमा यहाँ आएर कुरा गरिन्छ होइन, हरेक दिन यस्तो बढिरहेछ क्या। अब आज भनौँ भोलि भनौँ, यहाँ न्युजमा आएको घटनाहरूदेखि बाहेक अरू पनि धेरै घटनाहरू छन् कि, कतिजनाले एक्सपोज भएर बोल्छन् कतिजनाले बोल्दैनन् होइन। त्यो कारणले गर्दाखेरि चाहिँ जबसम्म बलात्कारीलाई चाहिँ एउटा माथिबाटै एउटा निर्णय हुँदैन नि, लाइक एउटा एक्ट आउँदैन नि, जस्तै यो फाँसीको सजाय अथवा 100 वर्ष जेलको सजाय यस्तो कडा सजाय हुँदैन, तबसम्म यो कहिले रोकिनेवाला छैन कि। अर्का विद्यार्थी शशिचन्दलाई नि लाग्छ कानुन कडा नभएकैले यो निर्भयता बढेको अपराधीमा, अनि यो क्रूरता बढेको अपराधमा।
यस्तो खालको घटनाहरू पनि हाम्रो नेपालमा पनि घट्दैछन्, दिनको दिन बढ्दै गइरहेको छन् होइन। यस्तोलाई चाहिँ अब एकदमै अन्त गर्नुपर्छ। अहिले नै हामीले सुरुवात नगर्यो भने पछि त झन् यसको लेभल कतिसम्म पुग्छ कुनै हामीले यसको थिङ्किङ नै इमेजिनेसन नै गर्न सक्दैनौँ नि त। त्यही भएर अहिले चाहिँ अब जसरी हामीले यो मास हाम्रो यो प्रोटेस्ट गरिरहेको छ, यो प्रोटेस्टलाई अझ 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 हामीले झन् धेरै धेरै गर्नुपर्छ होइन, ताकि पछि गएर अब पछि यो हाम्रो जुन यस्तो यस्तो खालको सोच यस्तो खालको कुवृत्ति राख्ने जुन व्यक्तिहरू हुनुहुन्छ नि, उहाँहरूले चाहिँ डराओस् के डर पैदा होस् कि उहाँहरूमा डर सही छ, त अनि अन्य जो मानवहरू छन् जो यस्तो यस्तो खालको इच्छा यस्तो खालको प्रवृत्ति राखिरहेको छ नि, उहाँहरूमा चाहिँ यस्तो खालको भावना पनि हामीले अपनाउनुपर्छ कि होइन यो आज त मैले त उसलाई एउटा सानो बहिनीलाई गरेको छु होइन, अब पछि मेरो छोरीमाथि मेरो बहिनीमाथि मेरो आफ्नै कोही भतिजी कोही भान्जीहरू मात्र पनि हुनसक्छ, यस्तो खालको सोच जुन हुन्छ नि मान्छेहरूको, यसलाई चाहिँ मान्छेहरूको सोचलाई चाहिँ हटाउनुलाई पनि हामीले केही न केही प्रयोजनहरू गर्नुपर्छ होइन। तर के हाम्रो कानुन साँच्चै फितलो नै हो यो मामलामा? कानुन त छ तर कार्यान्वयन कमजोर रहेको अधिवक्ता अञ्जली खड्का बताउनुहुन्छ। अब जुन हाम्रो पूजा बहिनीको मृत्यु भयो नि, अब यो व्यक्ति यदि समातेको हो भने मैले अहिले फ्याक्टमा थाहा पाएको छैन, ऊ समातेको भने त अब जन्मेर केसमै पर्छ पर्ने छ नि। तर धेरै यस्तो पीडित महिला बालबालिका जोसुकै हुन् जुन बलात्कार भएको छन् नि, उनीहरूको त एउटा जिन्दगी नै बर्बाद भयो, जिन्दगी नै सक्यो होइन। कुनै व्यक्तिलाई कुनै पनि व्यक्तिलाई कुनै पनि दोस्रो व्यक्तिको जिन्दगी बर्बाद गर्ने उसको जिन्दगीमाथि खेलबाड गर्ने कसुको अधिकार छैन, हाम्रो कानुनले रोक गरेको छ र अहिले हाम्रो कानुनमा छ यो कुरा, तर कार्यान्वयन एकदम फितलो भएको देखिएको छ। त्यसले गर्दा अब त हामीले हाम्रो देशमा मृत्युदण्ड फाँसीको चाहिँ नै एकदम आवश्यक भएको छ। हुन त हाम्रो कानुनमा जबरजस्ती शारीरिक सम्बन्ध राखेको खण्डमा अझ बुझ्ने भाषामा भन्दा बलात्कार गरेको खण्डमा 15 वर्षसम्मको जेल सजाय उल्लेख छ, तर पीडित 10 वर्षभन्दा कम उमेरको भएमा। जति जति पीडितको उमेर बढ्दै जान्छ जेल सजाय कम हुँदै जान्छ, कम भएर 6 महिनासम्म पुग्छ। सायद यसैले अधिवक्ताहरू नै बलात्कार जस्तो अपराधको लागि कानुन अझ सशक्त हुनुपर्ने ठान्छन्। अधिवक्ता अजित कुमार नेपाल। होइन, कानुन एकदम फितलो छ, सामान्य जेल सजाय छ, त्यसपछि धरनीको कुराहरू छ, त्यस कारण बालबालिकाहरूमा अलिकति बढी सजाय छ, त्यसमा त्यो पर्याप्त छैन। यो त यो ठुलो अपराध हो, यो चाहिँ जस्तै अहिले भारतको उदाहरण हो, त्यहाँ चाहिँ मृत्युदण्डसम्मको व्यवस्था गरेको छ, त्यस कारण हामीमा पनि यो यस्तो व्यवस्था हुनुपर्छ जस्तो चाहिँ हामीलाई लाग्छ। अनि कानुन बनाउनको लागि चाहिँ हामी नागरिक समाज र हामी यो महिला र बालबालिको क्षेत्रमा काम गर्ने संस्थाहरू चाहिँ एकजुट भएर चाहिँ कटिजुट भएर लाग्नुपर्छ, हामी लबी गर्नुपर्छ, एडभोकेसी गर्नुपर्छ, अनि चाहिँ अनि मात्र हामीले परिवर्तनको आवाज गर्न सक्छौँ। भएकै प्रावधानमा पनि कार्यान्वयन पक्षलाई बलियो बनाउन राज्यले सशक्त भूमिका निभाउनु पर्ने अधिवक्ता सपना मल्ल प्रधान ठान्नुहुन्छ। पीडितको सामाजिक पुनर्स्थापनादेखि सुरक्षा प्रणाली सुदृढीकरणका लागि राज्यले अब ढिलो गर्न नहुने उहाँको विचार छ। एकदमै राज्य असुरक्षित, समाज असुरक्षित, घर असुरक्षितको अनुभव छ र हामी समग्र महिला बालबालिका पुरुषहरू पनि बाबुआमाहरू पनि त्रासित मानसिकतामा छ। राज्यको सुरक्षा समाजमा घरमा कसरी पुगाउने भन्ने ठुलो प्रश्न हामीहरूको एउटा हामीहरूमा उठेको छ। त समग्र महिला हिंसामा अहिले पनि कानुन अपर्याप्त छ, कानुनको कार्यान्वयन गर्ने निकायमा संवेदनशीलताको आवश्यकता छ। कुनै पनि महिला विरुद्ध हिंसा प्रहरीले दर्ता गर्नैपर्छ भन्ने निर्देशन जारी हुन आवश्यक छ। हिंसाको प्रमाण महिलाले जुटाउने भन्दा पनि प्रहरीले खोज्नुपर्छ भन्ने सन्देश जान पनि आवश्यक छ र पीडितलाई आवश्यक राहतको कार्यक्रम, क्षतिपूर्तिहरू, उसलाई चाहिने सहयोग प्रणालीहरू राज्यले जुटाउन आवश्यक छ। फाँसीको सजाय सम्बन्धी प्रावधान आवश्यक हो वा होइन यो बहसको अर्को विषय हो, तर बलात्कार जस्तो अपराध विरुद्ध कानुनलाई सशक्त बनाउन आवश्यक छ, यसमा दुई मत रहेन। संविधान बन्ने प्रक्रियामा छ, मुलुकको स्वरूप जस्तो जटिल कुरामा सबै सभासदहरूको ध्यान अल्झेको छ, तर के नागरिक सुरक्षाको विषय राज्यको स्वरूपभन्दा कम महत्त्वको हो त? यसैले नागरिक स्तरबाट अब कानुन निर्माताहरूलाई बलात्कार र यौन हिंसा विरुद्ध कडा कानुन ल्याउन दबाब दिनुपर्ने अधिकार कर्मी कनकमणि दीक्षित देख्नुहुन्छ। प्रहरीलाई, राज्यलाई सकेसम्म चाहिँ नि तदारुकताका साथ हत्या र पहिचान गर्ने, त्यतातिर नागरिक जो कोही नागरिकको चाहिँ काम हुनुपर्छ। अर्को
के हुनुपर्छ भनेदेखि नागरिक तहमा सकेसम्म मुलुकभरि नै एउटा आन्दोलन र अभियान अगाडि बढाइनुपर्छ। महिला विरुद्धको हिंसाको सन्दर्भ, त्यसको अमानवीयता र चाहिँ नि यसमा चाहिँ नि जो कोही लागिपर्छ सजायको भागी हुन्छ नै भन्ने एउटा प्रमाणित गरेर देखाउनु परेको छ। एउटा सानी बच्ची नानी पूजा साथ बितिहालिन् तर उनको मरणको सन्दर्भमा पनि हामीले लिनुपर्ने शक्ति चाहिँ नि हत्याराहरूको पहिचान र अचहत सजायको लागि चाहिँ नि हामीले तागिदा लाउनुपर्छ। पूजा शाहमाथिको अपराध एक्लो उदाहरण होइन, तर पूजा शाहका अपराधीलाई पक्रेर नजिर स्थापना हुने गरी सजायको फैसला सुनाउन सकियो भने आउने दिनमा बलात्कार अनि हत्या जस्तो जघन्य अपराध गर्नलाई तम्सने हात केही त काप्लान्। अर्काको शरीरमा कुनै किसिमले नियन्त्रण जमाउन खोज्नेहरूले अगाडि बढ्नु अघि एकपटक त सोच्ला। यही रिपोर्टसँगै आजलाई हामी बाल सरोकारको अन्त्यमा आएका छौँ। आजको कार्यक्रमलाई लिएर कुनै सुझाव सल्लाह भएमा वा कार्यक्रम सुहाउँदो कुनै जानकारी भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। पत्राचारका लागि हाम्रो ठेगाना हो कार्यक्रम बाल सरोकार, सिभिल नेपाल, पोस्ट बक्स नम्बर 4374 काठमाडौँ। अनि मिल्छ भने इमेल पनि गर्न सक्नुहुन्छ, balsarokar@mos.com.np हाम्रो इमेल ठेगाना हो। अर्को साता कार्यक्रममा अर्कै विषय लिएर हामी फेरि आउनेछौँ। त्यतिजेलसम्मका लागि बिदा दिनुहोस्, नमस्कार। अधिकार हामी सबैको सरोकार।